जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। 5 वर्षमा भएको विकासले गर्दा भरतपुरको स्वरूप फेरिएको प्रधानमन्त्री देउवाको भनाई। भरतपुरलाई गर्व गर्न लायक शहर बनाएको र गौरवका आयोजनाले गति लिइरहेको दाहालको जिकिर। राज्यका निकाय पारदर्शी र जनताप्रति जवाबदेही बन्नुपर्नेमा उपराष्ट्रपति पुनको जोड। सूचनाको हकको प्रभावकारी कार्यान्वयन भए मात्रै राज्य र जनताको हित हुने धारणा। काठमाडौँ महानगरमा एमाले 5 वर्ष नेतृत्वको उपयोग गर्न नसकेको कांग्रेसका महामन्त्री थापाको भनाई। मुलुकको परिवर्तनलाई जोगाउन कांग्रेसले गठबन्धन गरेको दाबी। विदेशी मुद्रा सङ्कट बढ्दै गएपछि श्रीलङ्कामा डिजेलको अभाव। दैनिक घण्टौसम्म बिजुली कटौती हुँदा जनजीवन प्रभावित। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली र हैदराबाद खेल्दै। खेल बेलुका 7:45 बजे मुम्बईमा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चितवनको भरतपुरमा रेणु दाहालले ठूलो विकास गरेको बताउनु भएको छ। चितवनको भरतपुरमा आज बिहिबार भएको संयुक्त आमसभालाई सम्बोधन गर्दै देउवाले पछिल्लो 5 वर्षको काम हेर्दा रेणु दाहाल देशकै 1 नम्बर मेयर बन्न सफल भएको बताउनुभयो। 5 वर्षमा भएको विकासले गर्दा भरतपुरको स्वरूप फेरिएको भन्दै देउवाले रेणु दाहाल एक्लैले पनि चुनाव जित्ने क्षमता राख्ने बताउनुभयो। यसैगरी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूहरूको प्रतिस्पर्धी प्रचण्ड नभई केपी शर्मा ओली भएको बताउनु भएको छ। चितवनको भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई अस्थिरतातिर लैजान खोजेकाले गठबन्धन गर्नु परेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरमा हँसिया हथौडा चिन्हमा भोट नहाले देश दुर्घटनामा जाने चेतावनी दिनुभएको छ। अहिलेको सत्ता गठबन्धन राष्ट्रिय र लोकतन्त्र गणतन्त्रको आवश्यकता भएको भन्दै उहाँले यो नबुझेर हँसिया हथौडामा भोट नहाले देश दुर्घटनामा जाने बताउनु भएको हो। भरतपुरमा भएको चुनावी सभामा सम्बोधन गर्न पुग्नुभएका प्रचण्डले भन्नुभयो, तपाईहरूले रुख र हँसिया हथौडा चिन्हको बारे कुरा गर्नु भएको छ। विस्तृत शान्ति सम्झौता गर्दा रुख र हँसिया हथौडाले सहकार्य गर्दा देशमा परिवर्तन आएको उहाँको भनाइ थियो। यसैगरी भरतपुर महानगरपालिकामा मेयरका उम्मेद्वार रेणु दाहालले आफ्नो पहिलो कार्यकाल सफल भएको बताउनु भएको छ। हाकिमचोकमा भएको 5 दलीय गठबन्धनको संयुक्त आमसभालाई सम्बोधन गर्दै दाहालले 5 वर्षको अवधिमा चितवनको भरतपुरलाई गर्व गर्न लायक शहर बनाएको र यो अभियान चलिरहेको बताउनु भएको हो। हामीले कास्टिङ मात्रै देखाएका हौं, फिल्म देखाउन बाँकी छ, त्यसैका लागि मैले पुनः उम्मेदवारी दिएको हुँ, उहाँले भन्नुभयो। सडक, विद्युत, शिक्षा, स्वास्थ्य, सडक र बत्तीका क्षेत्रमा राम्रो काम गरेको र केही गौरवका आयोजनाले पनि गति लिइरहेको दाहालको भनाइ छ। उपराष्ट्रपति नन्दबहादुर पुनले राज्यले सार्वजनिक महत्त्वबारे जनतालाई सूचना दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगको 15औं स्थापना दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले राज्यले सार्वजनिक महत्त्वबारे जनतालाई सूचना दिनुपर्ने तथा लोकतन्त्र र जनताप्रति जिम्मेवार र पारदर्शी हुनुपर्ने बताउनु भएको हो। उहाँले सूचनाको हकको प्रभावकारी कार्यान्वयन भए मात्रै राज्य र जनताको हित हुने धारणा राख्नुभयो। त्यस्तै उहाँले नागरिकले राज्य तथा सार्वजनिक निकायको काम कारबाहीबारे सहज सूचना पाउन सके सुशासन र असल शासन कायम हुने उल्लेख गर्नुभयो।
उपराष्ट्रपति पुनले अझै पनि राज्यको विभिन्न निकायमा सार्वजनिक महत्त्वका सूचनामा नागरिकको पहुँचलाई सरल र सहज तुल्याउन नसकिएको भन्दै आएको ध्यानाकर्षण गराउनुभयो। नागरिकहरूको सूचनाको हक प्रभावकारी कार्यान्वयन भए मात्रै राज्य र जनता सूचित हुन्छन् र सूचनाको उज्यालोबाट मात्रै सुशासन, असल शासन वा हामीले चाहे जस्तो दिगो आर्थिक विकास सहितको समृद्धि हासिल गर्न सकिन्छ। सुशासन, लोकतन्त्र र राष्ट्रको समृद्धिको लागि नागरिक सूचनाको हकको ज्यादै महत्त्व छ। जहाँ नागरिकले राज्य तथा सार्वजनिक निकायले गर्ने काम कारबाहीबारे सूचना राख्दछन् र त्यो राज्यमा सुशासन, असल शासन हुन्छ। जबसम्म राज्यले जनतालाई सूचना दिँदैन, जनताले राज्यबाट सूचना पाउँदैनन्, तबसम्म त्यो राज्य र जनता दुवै अन्धकारमा रहन्छन् र अन्धकारमा यात्रा गर्न सकिँदैन। राज्यको नीति सबैले कार्यान्वयन गर्नुपर्दछ, अर्थात् संविधानले दिएको प्रदत्त अधिकार सबैले प्रयोग गर्नुपर्दछ। त्यस अर्थमा सूचनाको प्रभाव जरुरी छ। कार्यक्रममा आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले आयोगमा दर्ता भएका सबै निवेदनमाथि सुनवाई गरेको जानकारी दिनुभयो। नागरिकको सूचनाको हकलाई स्थापित गराउन आयोग प्रतिबद्ध रहेको उहाँको भनाइ छ। सूचना मागकर्ताहरूलाई अप्ठ्यारो अवस्था पनि पर्छ। त्यही भएर अब सूचनाको हकको कानुनमा त्यो चाहिँ मिस भएको छ। उनीहरूले के भने कहिलेकाहीँ गएर सूचनादाताको संरक्षण गर्नुपर्छ भन्ने कुरो चाहिँ कहीँ राख्नुपर्ने अवस्था रहेको छ। अहिले आएर त्यो देखिरहेको छ। त्यो भारतमा त निकै व्यापक रूपमा अब कहिलेकाहीँ त अब त्यो सूचना मागकर्तालाई त्यहाँ अपराधिक क्रियाकलापै भएको अवस्था पनि छ भारतमा। यहाँ पनि कहिलेकाहीँ त्यो परिस्थिति सिर्जना भएको कि भने देखिन्छ। सूचना माग्न जानेलाई हतोत्साहित गराउने, त्यो चाहिँ किन आइसक्यो भने प्रवेश गर्न नदिने। अब त्यो त्यसको हिसाबबाट हेर्ने हो भने हामी फटक भनेको एउटा कुरा के छ भने सबैभन्दा सूचना माग्ने ठाउँ सिंहदरबारमा हुन्छ कि केन्द्रीय सार्वजनिक निकायहरू भएको। यहाँ सामान्य नागरिक भित्र पस्नै पाउँदैन। सूचना कसरी माग्छ? हुन त फेरि हामीले अहिले राष्ट्रिय सूचना आयोगले बिचमा चाहिँ एउटा आदेश गरेर एउटा के गरेको छ भने इमेलबाट पनि फ्याक्सबाट पनि जुनसुकै माध्यमबाट माग्न पाइन्छ भनेर। तर कुनै व्यक्तिले सिंहदरबारभित्रकै कुनै मन्त्रालयसँग सूचना माग्नु पऱ्यो भने एउटा समस्या छैन। पत्रकारले त माग्दा नागरिकले माग्न गाह्रो छ। त्यो भएर पनि हामीले के भनेको छौँ भने सिंहदरबारको गेटमा एउटा डेस्क राख्दिनु न, कमसेकम एउटा डेस्क राख्ने एउटा व्यक्ति राख्दिनु जसले चाहिँ सूचना मागकर्ताको सूचना पनि सङ्कलन गर्छ। भित्र पुर्याइन्छ, कुरा गरेर सूचना प्राप्त भए उपलब्ध गराइन्छ। सजिलो उपाय गरेको हो तपाईँको भिडभाड पनि कम हुन्छ भित्र। त्यो हिसाबबाट पनि जानुपर्छ भन्ने हिसाबमा हामीले चाहिँ खुला गरेर आएको छ। त्यो पनि अर्को एउटा मैले एकदमै यहाँ भन्ने गरेको कुरो के हुन्छ भने नेपाल सरकारकै निर्णयबाट एक कुरा के भएको भने 25,000 बढी खर्च भयो भने भुक्तानी भयो भने सार्वजनिक चलाउँछ। आयोगले सूचना अभियन्ता उमित प्रसाद वाक्सन्द, दुर्गाचार्य, कैलाश माझी, मनोज रौनियारलाई विनय कष्ट उत्कृष्ट अभियन्ता पुरस्कार 2079 प्रदान गरेको थियो भने विभिन्न निकायमा कार्यरत कर्मचारीहरूलाई सम्मान तथा पुरस्कृत गरेको थियो। गृहमन्त्री बालकृष्ण खालले स्थानीय तहको चुनावलाई स्थानीय सरकार निर्माणको संज्ञा दिँदै यसलाई मर्यादित र निष्पक्ष ढङ्गले सम्पन्न गर्नुपर्नेमा जोड दिनु भएको छ। सुरक्षा निकायका प्रमुखसँग निर्वाचन केन्द्रित सुरक्षा व्यवस्थाबारे जानकारी लिन र आवश्यक निर्देशन दिन बिहिबार राजविराज पुग्नुभएका गृहमन्त्री खानले सो कुरा बताउनु भएको हो। सुरक्षा प्रमुखहरूसँग निर्वाचन केन्द्रित सुरक्षा अवस्थाबारे छलफल पश्चात नेपाली कांग्रेसका स्थानीय नेता कार्यकर्तासँगको भेटघाट कार्यक्रममा मन्त्री खानले भन्नुभयो, स्थानीय तहको निर्वाचनले स्थानीय सरकारको गठन गर्नेछ, त्यसैले यसलाई निष्पक्ष र मर्यादित बनाउनु सबैको साझा कर्तव्य हो। उहाँले नेपाली कांग्रेस नेतृत्वको सरकारद्वारा स्थानीय तहको निर्वाचन गराउन लागिएकाले यसलाई स्वच्छ, निष्पक्ष, मर्यादित, भयरहित र सफल बनाउन कांग्रेसी नेता कार्यकर्ताको काँधमा बढी जिम्मेवारी थपिएको बताउनुभयो। सर्वोच्च अदालतले 8 वर्ष अघि राइट टु नो भोटको व्यवस्था गर्न सरकारको नाममा आदेश दिएको भए पनि अझैसम्म कार्यान्वयनमा आउन सकेको छैन।
21 पुस 2070 सालमा कुनै उम्मेद्वार मन नपरेमा अस्वीकार गर्न पाउने अधिकार सुरक्षित हुने गरी कानुन बनाउन सरकारलाई निर्देशनात्मक आदेश जारी गरेको थियो। नेपालमा पनि यसको अत्यधिक माग हुँदै आएको छ, तर दलहरू अयोग्य ठहरिने भन्ने डरले होला यस्तो व्यवस्था गर्न चाहेको भने देखिँदैनन्। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। सर्वोच्च अदालतले 8 वर्ष अघि राइट टु नो भोटको व्यवस्था गर्न सरकारको नाममा आदेश दिएको भए पनि अझैसम्म कार्यान्वयनमा भने आउन सकेको छैन। 21 पुस 2070 सालमा कुनै उम्मेद्वार मन नपरेमा अस्वीकार गर्न पाउने अधिकार सुरक्षित हुने गरी कानुन बनाउन सरकारलाई निर्देशनात्मक आदेश जारी गरेको थियो। अधिवक्ता स्वागत नेपाल, भाइराजा राई, विकास खड्काले जनताको पक्षमा नो भोटको व्यवस्था लागू गराउन माग गर्दै रिट दिएका थिए। उनीहरूले संविधान सभा चुनाव हुनु 1 महिना अघि 10 कार्तिक 2070 मा राइट टु नो भोटको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनीहरूले दायर गरेको रिटमा सर्वोच्चले सरकारलाई निर्देशनात्मक आदेश दिँदै त्यसलाई कानुन बनाएर मतपत्रमा राइट टु नो भोटको व्यवस्था लागू गर्नु भनेको थियो। त्यसैगरी 21 पुस 2070 मा तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र न्यायाधीश प्रकाश बस्तीको संयुक्त इजलासले दिएको नो भोटको आदेश कार्यान्वयन नभएपछि सर्वोच्च अदालतमा अदालतको अपहेलना मुद्दा दर्ता भएको छ। अधिवक्ता स्वागत नेपालले आदेश कार्यान्वयन नभएको भन्दै गत बिहिबार अपहेलना मुद्दा दर्ता गराएका हुन्। उनले मुद्दामा प्रधानमन्त्री शेरबहादुर देउबा, सभामुख अग्निप्रसाद सापकोटा, कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दी र निर्वाचन आयोगका पदाधिकारीहरूलाई विपक्षी बनाएका छन्। अपहेलना मुद्दामा विपक्षीहरूलाई कारबाही गर्न माग गरिएको छ। मत मार्फत आफ्नो सार्वभौम सत्ता हस्तान्तरण गर्ने सन्दर्भमा खडा पाएका मध्ये कुनै पनि पात्र उपयुक्त लागेनन् भने मतदाताको एउटा विकल्प हुन्छ नो भोट, अर्थात् ती कसैलाई पनि मत नहाल्ने। यस भोटको संख्या बहुमतमा पुगेको रहेछ भने त्यो निर्वाचन नै रद्द हुन्छ र अर्को नयाँ प्रक्रिया सुरु गर्नुपर्छ। यसले वास्तवमा नै जनता संविधानमा लेखिए अनुसारको सार्वभौम सत्ता सम्पन्न भन्ने अर्थ लाग्छ। आफ्नो मत मार्फत नै नो भोट यति शक्तिशाली हुन्छ भन्ने दलहरू पनि मतदाता सामु आफ्ना जस्तासुकै बदनामी उम्मेद्वार लाद्न बाध्य हुँदैनन्। अहिलेको व्यवस्था भने त्यस्तो छैन। कि निर्वाचन बहिष्कार गर्नु पर्यो कि खडा भएका मध्ये कुनै एकलाई मत हाल्नु पर्यो। त्यसो भएन भने त्यो मतगणनामा नआउने गरी रद्द गराइदिनु पर्यो। बहिष्कार वा यस प्रकारको मत रद्द गराइएर मनको सन्तुष्टि केही हुँदैन, किनभने त्यो गणनामा नै आउँदैन। तर नो भोटले चाहिँ एउटा आधिकारिक उम्मेद्वार जतिकै हैसियत राख्छ। त्यसकारण पनि नो भोट संसारभरि मानव अधिकारको एउटा विशिष्ट रूपमा प्रचलनमा आएको छ। नो भोट भनेको निर्वाचन मतपत्रमा उल्लिखित उम्मेद्वारहरूमध्ये लायक छैनन् भन्ने ठाउँमा मतदाताले कसैलाई पनि भोट नदिई मतपत्रको नो भोट कोठामा चिन्ह लगाउने प्रथा हो। मतदाताले ती उल्लिखित मध्ये कोही नैतिक आचरण ठिक नभएको, बलात्कारी, भ्रष्टाचारी, सरकारी रकम हिनामिना, घोटाला गर्ने ठानी कसैलाई पनि मत नदिने अधिकार सदुपयोग गर्न सक्दछन्। सर्वोच्च अदालतले 2070 सालमा नै नो भोट प्रथा लागू गर्न परमादेश जारी गरेको थियो। तर राजनैतिक पार्टीका नेताहरूले नो भोट पद्धतिमा जान आवश्यक पर्ने नियम कानुन निर्माण गर्ने प्रस्ताव संसदमा नै लगेका छैनन्। नो भोट पद्धतिमा जाने हो भने ती नेताले चुनावमा उम्मेद्वार मनोनयन गर्दा पैसाको चलखेल गर्न पाउने छैनन्। उम्मेद्वारले मतदाता खरिद बिक्री पनि गर्न सक्ने छैनन्। मतदाताले उम्मेद्वारहरूलाई मतदान नगरी नो भोट चिन्हमा लगाउने भएकाले नेताहरूले यो पद्धतिलाई लागू गर्न व्यवस्था गरिरहेका छन्। सरकार भने अदालतको आदेश अटेर गरेर बसिरहेको छ। भारत, पाकिस्तान, बङ्गलादेश, इन्डोनेसिया, स्पेन, युक्रेनमा नो भोट लागू छ। नेपालमा पनि यसको अत्यधिक माग हुँदै आएको छ। दलहरू अयोग्य ठहरिने डरले यो व्यवस्था लागू गर्न चाहिरहेका देखिँदैनन्। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको मतपत्र छाप्ने काम सम्पन्न भएको जनाएको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचनका लागि सबै मतपत्र छाप्ने काम सकिएको र वैशाख 23 गतेभित्र सबै जिल्लामा मतपत्र पुर्याइसक्ने जानकारी दिनुभयो। त्यस्तै आयोगले निर्वाचनका लागि खटाइएका कर्मचारीले काम गर्न इन्कार गरेमा कानुन बमोजिम कडा कारबाही गर्ने चेतावनी दिएको छ। मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न आयोगले भनेको छ। त्यस्तै उपयुक्त कारण परेको अवस्थामा बाहेक कुनै पनि कर्मचारीले निर्वाचनको काममा खटिन इन्कार गरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने प्रवक्ता पौडेलले बताउनुभयो। उहाँले सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री र निर्वाचन पर्यवेक्षण समितिका अध्यक्ष लगायत हालसम्म 37 व्यक्ति तथा राजनीतिक दललाई स्पष्टीकरण सोधेको जानकारी दिनुभयो। त्यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय त्रिलोचन भट्टलाई आयोगले लिखित जवाफ पेश गर्न भनेको छ। कैलाली जिल्लाको कैलारी गाउँपालिका वार्ड नम्बर 7
विपतपुरका अग्निपीडित मुक्त कमैया बस्तीको स्थलगत निरीक्षणका क्रममा पीडित परिवारलाई तत्कालका लागि प्रति परिवार 50,000 रुपियाँका दरले राहत दिने प्रक्रिया अगाडि बढेको भनी माननीय मुख्यमन्त्री भट्टले अभिव्यक्ति दिएको जानकारी आयोगमा प्राप्त भएकोले निर्वाचन आचार संहिता 2078 को व्यवस्था अनुसार उहाँलाई आयोगले 24 घण्टाभित्र लिखित जवाफ पेश गर्न अनुरोध गरेको छ। त्यस्तै अर्को बुँदामा निर्वाचन पर्यवेक्षण समिति नेपालका अध्यक्ष प्रदीप पोखरेललाई निर्वाचन आचार संहिता 2078 प्रतिकूल हुने गरी अभिव्यक्ति दिएकोले 24 घण्टाभित्र लिखित स्पष्टीकरण दिन आयोगले निर्देशन दिएको छ। पोखरेलले निर्वाचन आयोग माननीय आयुक्तहरू आयोगबाट जारी भएका निर्वाचन आचार संहिता 2078 र म्यादी प्रहरीलाई लान्छना लगाउने अभिव्यक्ति दिनुभएको थियो। रौतहट जिल्ला दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष धर्मानन्द चौधरीले निर्वाचन आचार संहिता 2078 विपरीत मतदातालाई प्रभाव पार्ने गरी गतिविधि गरेकोले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनिएको छ। उम्मेदवार चौधरीले एक महिलालाई 2000 नगद दिएको तथा अर्को मानिसलाई पाइप दिएको समेत बेहोराको निवेदन आयोगलाई वैशाख 20 गते प्राप्त भएको थियो। प्रवक्ता पौडेलले यसपटक मतदाता शिक्षालाई प्रभावकारी बनाइएको भन्दै मत बदर हुने संख्या निकै घट्ने विश्वास व्यक्त गर्नुभयो। प्रहरी महानिरीक्षक आइजिपी नियुक्ति विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सरकारले वरियता मिचेर महानिरीक्षक नियुक्त गरेको भन्दै प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले गएको सोमबार सर्वोच्च अदालतमा दायर गरेको रिटमा न्यायाधीश सुषमा लता माथेमाको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सरकारले विधि मिचेर आफूभन्दा कनिष्ठलाई आइजिपी नियुक्त गरेकोले नियुक्तिको निर्णय खारेज गरेर आफूलाई महानिरीक्षकको जिम्मेवारी दिन माग गरेर पोखरेलले रिट दायर गर्नु भएको थियो। सर्वोच्चले अन्तरिम आदेश दिन नमानेपछि महानिरीक्षक धीरज प्रताप सिंहलाई पूर्ण अधिकारसहित काम गर्ने बाटो खोलेको छ। नबिल बैंक लिमिटेडले विशेष साधारण सभा बोलाएको छ। बैंक सञ्चालक समितिको आज बिहान बसेको बैठकले विशेष साधारण सभा आउँदो जेठ 7 गते आयोजना गर्ने निर्णय गरेको हो। सभा काठमाडौँमा बिहान 11 बजेबाट सुरु हुनेछ। सभाले नबिल बैंकले नेपाल बंगलादेश बैंकलाई गाभ्ने सम्बन्धमा भएका सम्पूर्ण प्रक्रियालाई अनुमोदन गर्नेछ। नबिलले नेपाल बंगलादेश बैंकलाई गाभ्नका लागि गत पुस 29 गते प्रारम्भिक सम्झौता गरेको छ। नबिल बैंकले विशेष साधारण सभा प्रयोजनका लागि यही वैशाख 30 गते एक दिन बुक क्लोज गर्ने निर्णय गरेको हो। यसको अर्थ वैशाख 29 गतेसम्म कायम शेयरधनीले मात्रै विशेष साधारण सभामा भाग लिन पाउनेछन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँ महानगरमा एमालेले 5 वर्ष नेतृत्वको उपयोग गर्न नसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा कांग्रेस क्रियाशील सदस्यहरूको भेलालाई सम्बोधन गर्दै थापाले 5 वर्षमा एमालेले महानगरमा कुनै काम गर्न नसकेको आरोप लगाउनुभयो। 5 वर्षमा गरेको कामका बारेमा एमालेले जनतालाई जवाब दिनुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले एमालेले हिन्दूदेखि क्रिस्चियन धर्म वकालत गर्ने दलसम्मका दलहरूसँग गठबन्धनमा उत्रिएको तर्क गर्नुभयो। उहाँले मुलुकको परिवर्तनलाई जोगाउनकै लागि कांग्रेसले घोषित रूपमै गठबन्धन गरेको दावी गर्नुभयो। थापाले स्थानीय तहको निर्वाचनमा उम्मेद्वार चयनमा केही गुनासो भए पनि अहिले सबै बिर्सेर गठबन्धनलाई विजय गराउनुपर्ने जिकिर गर्नुभयो। या कुनै एउटा दलको गठबन्धन मात्र होइन, तपाईले अहिले टेलिभिजनमा रेडियोमा सबैभन्दा बढी गठबन्धन भन्न साथै धारे हात लगाएर गाली गर्ने सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीको पार्टीको हालत हेर्नुभयो भने नेपाली कांग्रेससँग झगडा गरेर छुट्टिएर जानुभएको पार्टीको नेताहरूसँग तनाउमा भएको गठबन्धन हेर्नुस्। सीके राउतको पार्टीसँग, विप्लवको पार्टीसँग हुँदा हुँदा एउटा वडामा हिन्दू धर्मको वकालत गर्ने कमल थापाको पार्टीसँग, अर्को वडामा क्रिस्चियन धर्मको वकालत गर्ने परिवार दलसँग कहीँ कुनै पार्टी छोडेको छैन। नेपाल कम्युनिस्ट पार्टी एमालेले देशभरिमा वडामा जहाँ जोसँग भेट्यो त्योसँग उसले तालमेल गरेको छ, गठबन्धन गरेको छ। हामीले त घोषित रूपमा गरेका छौँ। त्यसैले यो त्यो पानीमाथिको उबाना कोही पनि छैन। 5 वर्षको जिम्मा नेपाल कम्युनिस्ट पार्टी एमालेले काठमाडौँ चलाउन पाएको हो। अहिले काठमाडौँ महानगरपालिका चुनाव छ।
काठमाडौँ महानगरपालिकाको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले चुनावमा मत माग्न आउँदै गर्दा 5 वर्ष मैले यो गरेँ भनेर आएको छ। तपाईँको एकपटक हाम्रो घरमा पठाएको पर्चा एकपटक पल्टाएर आएको छ। महामन्त्री थापाले एमालेका महानगर उम्मेद्वार केशव स्थापितले सार्वजनिक रूपमा नै महिलाहरूको अपमान गर्ने गरेकाले मतदानबाटै जवाफ दिन आग्रह गर्नुभयो। यही वैशाख 30 गते हुने पालिका चुनावका लागि मतदान केन्द्र तोकिएका विद्यालयमा 3 दिनसम्म पढाइ सञ्चालन नगर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निर्देशन दिएको छ। मतदान केन्द्र परेका विद्यालयमा 28 गतेदेखि 30 गतेसम्म भौतिक उपस्थितिमा पढाइ सञ्चालन नगर्नका लागि पत्र मार्फत निर्देशन दिएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक तथा सूचना अधिकारी सुरेश कुमार जोशीले जानकारी दिनुभयो। चुनावका दिन देशभर सार्वजनिक बिदा दिनका लागि आयोगले यसअघि नै सरकारलाई सिफारिस गरिसकेको छ। अहिले भर्ना अभियान सञ्चालन भइरहेको र नयाँ कक्षा सञ्चालन भइरहेकाले 3 दिन विद्यालयको पढाइ प्रभावित हुँदा पनि खासै फरक नपर्ने जोशीले बताउनुभयो। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा बाँकेका सुरक्षा अधिकारीहरू मतदान स्थलहरूको सुरक्षा व्यवस्था मिलाउन सक्रिय छन्। नेपालगञ्ज उपमहानगरपालिकाका केही मतदान स्थलहरू अति संवेदनशील रहेकोले ती मतदान स्थलको सुरक्षा कडा पार्न सुरक्षा अधिकारीहरूले उपमहानगरका मतदान स्थलहरूको स्थलगत निरीक्षण सुरु गर्नु भएको छ। निर्वाचनका लागि अब धेरै दिन नबचेकाले शान्तिपूर्ण मतदानको व्यवस्था मिलाउन मतदान स्थलको सुरक्षामा विशेष ध्यान दिएकोले स्थलगत निरीक्षण सुरु गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद खत्रीले बताउनुभयो। उहाँले उपमहानगरका मतदान स्थलहरूको स्थलगत निरीक्षण सुरु गरिएको जनाउँदै त्यहाँ पुगेर लोकेसन हेर्दै सुरक्षा रणनीति तयार पार्ने कार्य गरिरहेको बताउनुभयो। बाँकेमा 136 मतदान स्थल र 379 मतदान केन्द्र निर्धारण गरिएको निर्वाचन कार्यालय बाँकेले जनाएको छ। जसअनुसार नेपालगञ्ज उपमहानगरपालिकामा 34 मतदान स्थल र 94 मतदान केन्द्र कायम गरिएको निर्वाचन कार्यालयका प्रमुख रमा पन्तले बताउनुभयो। उपमहानगरमा 81,794 मतदाता रहेको समेत उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। सुशासन र भ्रष्टाचार रहित स्थानीय सरकारको परिकल्पना गर्दै राप्रपाले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। प्रतिबद्धता पत्रमा सुशासन, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, भौतिक पूर्वाधार, सञ्चार, रोजगार, कर प्रणाली, खानेपानी तथा सरसफाई, स्थानीय कला संस्कृति, धर्म, गरिबी निवारण, सामाजिक सुरक्षा र युवा तथा खेलकुद जस्ता विषयहरूमा विषयगत रूपमा काम गर्ने योजना सार्वजनिक गरिएको छ। राप्रपाका तर्फबाट नेपालगञ्ज उपमहानगरपालिकाका मेयरका उम्मेद्वार नन्दलाल वैश्य चुनावी प्रतिस्पर्धामा छन्। प्रतिबद्धता पत्र सार्वजनिक गर्दै वैश्यले भने आफ्नो जित सुनिश्चित भएको बताए। माओवादी केन्द्रले बहुसंख्यक नेता कार्यकर्ताको भावना र मर्म विपरीत काम गरेका कारण आफूले राप्रपा रोजेको भन्दै चुनावमा आफूलाई दुवै पक्षको साथ र सहयोग समेत रहेको बताएका छन्। केही माओवादीका साथीहरूले र राप्रपाको साथीहरूको सहयोगले आफ्नो जित सुनिश्चित भएको दावी समेत गरेका छन्। वैश्य अहिले रात-दिन कार्यकर्ता र नेताहरूसँग छलफल गर्दै दैनिकी बिताइरहेको बताउनु भएको छ। वैश्य लामो समयदेखि नेपालगञ्जमा सामाजिक तथा व्यावसायिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। लुम्बिनी प्रदेशमा प्रमुख र उपप्रमुख महिला उम्मेद्वारको संख्या घटेको छ। 2074 को स्थानीय तह निर्वाचनमा 109 पालिकामा करिब 700 महिलाले प्रमुख र उपप्रमुखमा उम्मेदवारी दिएका थिए। प्रमुख दलहरूबीच भएको गठबन्धनका कारण यसपटक महिला उम्मेद्वारको संख्या घटेको तथ्याङ्कले देखाएको छ। यसपटक लुम्बिनी प्रदेशका 12 जिल्लाका करिब 352 जना महिलाले मात्र प्रमुख र उपप्रमुखमा उम्मेदवारी दिएको जिल्ला स्थित प्रमुख निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यो संख्या 2074 सालको निर्वाचन भन्दा आधा कम हो। लुम्बिनी प्रदेशबाट 103 जना जनजाति, 57 मधेसी, 14 दलित र 10 जना मुस्लिम महिलाले
प्रमुख र उपप्रमुखमा उम्मेदवारी दर्ता गराएका छन्। रूपन्देहीका 8वटा पालिकामा 67 जना महिलाले प्रमुख र उपप्रमुखमा उम्मेदवारी दिएका छन्। तीमध्ये 21 मधेसी जनजाति, 20 मुस्लिम र दलितका 2-2 जना महिलाले प्रमुख र उपप्रमुखमा उम्मेदवारी दिएका छन्। त्यसैगरी 8वटा पालिका भएको बर्दियामा 47 जना महिलाले प्रमुख र उपप्रमुखमा उम्मेदवारी दिएको जिल्ला स्थित प्रमुख निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उम्मेदवारी दिएका मध्ये 25 जना थारू र 4 जना दलित महिला रहेका छन्। कारोबार हुने हप्ताको अन्तिम दिन आज बिहिबार पनि शेयर बजार घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक निप्से आज 37.6 अङ्कले घटेर 2238.62 बिन्दुमा छरेको छ। सबै समूहको शेयर घटेकोमा विकास बैंक, जलविद्युत, माइक्रो फाइनान्स र बीमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 232 वटा कम्पनीका 46,74,000 किता शेयर 1 अर्ब 65 करोड 45 लाख रुपैयाँको शेयर कारोबार भएको छ। सबैभन्दा धेरै सूर्य लाइफ इन्सुरेन्सको 8 करोड 45 लाख रुपैयाँको शेयर किनबेच भयो। आज घलिम्दी हाइड्रो, मैलुङ खोला, शिवश्री हाइड्रो, ग्रिन भेन्चर्स, पञ्चकन्या माई हाइड्रो र बुद्धभूमि हाइड्रोको शेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार राताम्य भए पनि जालपा लघुवित्त कम्पनीको शेयर 10%ले बढेको छ। नेपालमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2376 पीसीआर परीक्षणका क्रममा 15 जना र 1435 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बिहिबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै 15 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,730 जना निको भएका छन्। हाल नेपालमा 217 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण एसियाली मुलुक श्रीलङ्कामा विदेशी मुद्रा सङ्कट बढ्दै गएकाले डिजेलको अभाव भएको ऊर्जा मन्त्री कञ्चना विजेसेकेराले बिहिबार बताएका छन्। देशलाई दैनिक 4000 मेट्रिक टन डिजेल आवश्यक पर्ने भए पनि मन्त्रीले संसदमा जानकारी दिएका छन्। तर सरकारी स्वामित्वको सिलोन पेट्रोलियम कर्पोरेसनले अहिले दैनिक 1000 देखि 1500 मेट्रिक टन मात्र निकासी गरिरहेको छ। अहिले मुलुकमा पेट्रोलको अभाव नभएको भन्दै दैनिक 3000 मेट्रिक टन पेट्रोल निस्कने गरेको र बुधबार राति 40,000 मेट्रिक टन पेट्रोल बोकेको जहाज श्रीलङ्का आइपुगेको उनले बताए। श्रीलङ्काले फेब्रुअरीदेखि डिजेल अभावको सामना गरिरहेको छ, जसले गर्दा दैनिक घण्टौँसम्म बिजुली कटौती हुने गरेको छ। अर्थमन्त्री अली साब्रीले बुधबार श्रीलङ्कासँग प्रयोगयोग्य विदेशी सञ्चितमा 5 करोड अमेरिकी डलर भन्दा कम रहेको बताएका छन्। अब खेल समाचार। हेल्प नेपालले 6औं संस्करणको आरबीबी एनफिओ राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगितामा पुरुषतर्फ 4थो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबट हलमा बिहिबार नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराएर हेल्पले 4थो जित निकालेको हो। हेल्पले पुलिसमाथि 25-23, 25-23 र 25-23 को सेटमा जित निकालेको हो। पुलिसको यो पहिलो हार हो। यस्तै पुरुषतर्फ बुधबार नै भएको खेलमा गलकोट स्पोर्टर्स क्लबले ढोरपाटन स्पोर्टर्स क्लबलाई 3-2 को सेटमा हरायो। त्यस्तै महिलातर्फ नेपाल पुलिस क्लबले लगातार तेस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबट हलमा बिहिबार न्यू डायमन्ड स्पोर्टर्स क्लबलाई 3-0 को सेटमा हराउँदै पुलिसले तेस्रो जित निकालेको हो। पुलिसले न्यू डायमन्डमाथि 25-11, 25-17 र 25-15 को सेटमा जित निकालेको हो। त्यससँगै पुलिसले 3 खेलमा 9 अङ्क जोडेको छ। पुलिस शीर्ष स्थानमा रहेको छ। न्यू डायमन्डको यो लगातार तेस्रो हार हो। महिलाकै पहिलो खेलमा एफएफले एभरेस्ट भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। एफएफले एभरेस्टमाथि 25-13, 25-10, 19-25 र 25-19 को सेटमा जित निकालेको हो। लिगमा पुरुषतर्फ 7 टिम र महिलातर्फ 5 टिमको सहभागिता रहेको छ। पुरुषतर्फ त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, एपीएफ क्लब, हेल्प नेपाल, गण्डकी प्रदेश, गलकोट स्पोर्टर्स क्लब र ढोरपाटन क्लब रहेको छ। महिलातर्फ त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, एपीएफ क्लब, न्यू डायमन्ड र एभरेस्ट मावि रहेको छ। विजेताले 6 लाख, उपविजेताले 3 लाख, तेस्रोले 1,50,000 र चौथोले 75,000 प्राप्त गर्नेछन्। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। खेल बेलुका 8:15 मुम्बईमा हुनेछ।
हैदराबादले 9 खेलमा 5मा जित निकालेको छ। हैदराबाद 10 अङ्कका साथ अङ्क तालिकाको 5औं स्थानमा छ। त्यस्तै दिल्लीले समान खेलमा 4मा जित 8 अङ्क जोडेको छ। दिल्ली अङ्क तालिकाको 7औं स्थानमा छ। आइपिएल क्रिकेटमा गैराती भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर चेन्नई सुपर किङ्सलाई 13 रनले हराउँदै 4थो स्थानमा उक्लिएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 5 वर्षमा भएको विकासले गर्दा भरतपुरको स्वरूप फेरिएको प्रधानमन्त्री देउवाको भनाई। भरतपुरलाई गर्व गर्न लायक शहर बनाएको र गौरवका आयोजनाले गति लिइरहेको दाहालको जिकिर। राज्यका निकाय पारदर्शी र जनताप्रति जवाबदेही बन्नुपर्नेमा उपराष्ट्रपति पुनको जोड। सूचनाको हकको प्रभावकारी कार्यान्वयन भए मात्रै राज्य र जनताको हित हुने धारणा। काठमाडौँ महानगरमा एमाले 5 वर्ष नेतृत्वको उपयोग गर्न नसकेको काङ्ग्रेसका महामन्त्री थापाको भनाई। मुलुकको परिवर्तनलाई जोगाउन काङ्ग्रेसले गठबन्धन गरेको दाबी। विदेशी मुद्रा सङ्कट बढ्दै गएपछि श्रीलङ्कामा डिजेलको अभाव। दैनिक घण्टौसम्म बिजुली कटौती हुँदा जनजीवन प्रभावित। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली र हैदराबाद खेल्दै खेल बेलुका 7:45 बजे मुम्बईमा हुने। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै